ल हेर्नु न यो चराले यो चाहिँ बाँसकोमा पल बनाउँदैछ दुलो बनाउँदैछ तर रुखहरूमा पनि बनाउँछ यसले खोज्न त के खोज्यो होला तर यसले खोज्दा अथवा यो खाल पल बनाउँदाखेरि यसमा चाहिँ मिल्ने ठाउँ छ भने अरू चराहरूले गुड बनाएर बस्छ के ल हेर्नु त यो चराको नाम के हो ल कमेन्टमा लेख्नु है यो चाहिँ प्रायः सबैले देखे होला नि अहिलेको बुढाहरूले चाहिँ देखे छैन होला ल हेर्नुहोस् त कति मजाले टक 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 टक